नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोनाले आज 12 जनाको मृत्यु, 1217 संक्रमित थपिए। खोपको प्रतीक्षा गर्दै नागरिक। प्रधानमन्त्री ओलीले बोलाए संवैधानिक परिषदको बैठक। मङ्सिर 28 गते बिहान 9 बजे बालुवाटारमा बस्ने। हत्या र हिंसाको बाटोबाट शक्तिशाली बन्ने दाउमा विप्लव नेकपा। कमजोर नआक्न र दमन नगर्न सरकारलाई नेताहरूको सुझाव। नेपाल र भारतबीच 9 महिनापछि नियमित हवाई उडानको बाटो खुल्यो। नेपाल एयरलाइन्स र एयर इन्डियाले अब नियमित उडान गर्ने। र टी20को नयाँ वरियतामा क्रिकेटर सन्दीप लामिछाने 1 स्थानमाथि उक्लिए, अब 80औं स्थानमा। नेपालमा कोरोना भाइरस संक्रमणले थप 12 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1663 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 1056 संक्रमित थपिएका छन्। 7232 जनाको PCR गर्दा 774 पुरुष र 443 महिलामा संक्रमण पुष्टि भएको हो। यीमध्ये काठमाडौँ उपत्यकाका 400 जना रहेका छन्। काठमाडौँका 328 र ललितपुरका 51 र भक्तपुरका 25 जनालाई संक्रमण भएको हो। आज देशभर 1217 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै आइसोलेसनमा 12386 संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार 309 जना आइसियु र 57 जना भेन्टिलेटरमा रहेका छन्। कोरोना भाइरस विरुद्धको खोप विश्वका विभिन्न देशमा प्रयोगमा आउन थालेको छ। विश्वका धनी देशहरूले खोपका लागि उत्पादक कम्पनीसँग मोलमोलाई गर्न समेत थालिसकेका छन्। आम नागरिकमा नेपालमा खोप कहिले आइपुग्ला भन्ने चासो कायम छ। एक रिपोर्ट। विश्वका विभिन्न देशले कोरोना विरुद्ध बनेको खोप धमाधम प्रयोग गर्न थालेका छन्। विश्वव्यापी महामारी बनेको कोरोना भाइरस विरुद्ध बेलायतमा मंगलबारदेखि खोप लगाउन थालिएको छ। रुसमा विकास भएको खोप स्पुत्निक भी 1 लाख भन्दा बढी नागरिकले लगाएका छन्। त्यस्तै अमेरिकामा पनि खोप प्रयोगमा ल्याइएको छ। विश्वका विभिन्न धनी देशले खोप निर्माता कम्पनीसँग ठूला परिमाणमा अर्डर समेत गर्न थालेका छन्। नेपालमा कहिले आइपुग्ला त खोप? खोप शीघ्र उपलब्ध गराउन र सबै नागरिकको पहुँचमा पुर्याउन सरकारले आवश्यक गृहकार्य गरिरहेको बताउँछ। स्वास्थ्य सुरक्षाका मापदण्ड अनुशासित रूपमा पालना गर्न हार्दिक अपिल गर्दछु। कोभिड-19 को खोपको शीघ्र उपलब्धता सुनिश्चित गर्न र सबै नागरिकको पहुँचमा पुर्याउन नेपाल सरकारले आवश्यक गृहकार्य गरिरहेको छ। हामीमाझ कोभिड-19 को उच्च जोखिम कायम नै छ। खोपको आविष्कार भएका शुभ सङ्केतहरू प्राप्त हुँदैछन्। सरकारले खोप प्राप्त गर्ने तथा सबै नागरिकहरूलाई खोप लगाउने कामहरूलाई योजनाबद्ध तरिकाले अघि बढाइरहेको छ। विज्ञ भने खोप ल्याउन हतार गरिहाल्न नहुने बताउँछन्। हतार नगरी प्रमाणित भएको खोप मात्र ल्याउनु पर्ने उनीहरूको भनाइ छ। र यसरी दीर्घकालीन रूपमा र सबै जनतालाई चाहिँ हुने खालको खोप चाहिँ भारत अथवा चीनबाट लिँदाखेरि नेपाललाई सस्तो पनि पर्छ र सजिलो पनि हुन्छ। र नेपाल सरकारले खोप किन्दाखेरि हतार नगरी राम्रोसँग बुझेर र जुन प्रमाणित खोप हुन्छन् जसको कुनै साइड इफेक्ट चाहिँ हुँदैन, जसले लामो समयसम्म काम गर्छ, ती खोपहरू नेपाल सरकारले सहुलियत दरमा चाहिँ खरिद गर्नको लागि सक्रिय हुनु जरुरी छ। कोरोना भाइरस संक्रमणले जनस्वास्थ्यमा गम्भीर प्रभाव पारिरहेको अवस्थामा विश्वका विभिन्न देशमा खोप प्रयोगमा आउन थालेको छ। नेपालमा कहिले आउने भन्ने बारे अझै अन्यल कायम छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। संवैधानिक परिषदको बैठक मङ्सिर 28 गते 9 बजेका लागि बोलाइएको छ। 48 घण्टा पहिल्यै कार्यसूची र बैठकबारे सदस्यहरूलाई जानकारी दिनुपर्ने संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक बोलाउनु भएको हो। बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग
निर्वाचन आयोग र महिला आयोग लगायत विभिन्न संवैधानिक निकायमा 45 पद रिक्त रहेका छन्। अब बाँकी समाचार। मोरङमा शिक्षकको बर्बरतापूर्ण हत्या गरेर नेत्रविक्रम चन्द विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टी पुनः एकपटक चर्चामा आएको छ। क्रान्तिको यात्रा अझै पूरा नभएको भन्दै हतियार उठाएको विप्लव समूह पुनः हत्या हिंसाको माध्यमबाट शक्तिशाली बन्ने होडमा गएको विश्लेषण गरिएको छ। एक रिपोर्ट। हिंसात्मक र विध्वंसकारी क्रियाकलाप गरेको भन्दै सरकारले 2075 फागुन 28मा प्रतिबन्ध लगाएको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले झन क्रूरता प्रदर्शन गर्न थालेको छ। यसको पछिल्लो प्रमाण हो मंगलबार मोरङका शिक्षकको बर्बरतापूर्ण हत्या। यो घटनासँगै सरकारले विप्लव समूहका गतिविधिमा निगरानी थालेको छ। यसलाई कठोर शक्तिमाथिको दमन भनेर पनि बुझ्न थालिएको छ। सबैका जनताका समस्याको समाधान भएनन् भने अब त्यो बन्दुकको कुरा त उड्छ तर यहाँ मूल कुरा के हो भन्नुहुन्छ भने सरकारले जुन एउटा चाहिँ दमन गर्न निम्ति जुन बाटो हो पद्धति जुन अवलम्बन गरेको छ त्यो नितान्त गलत छ। विप्लव समूह भूमिगत भएदेखि नै दूरदराजका गाउँ त्रासमा रहन बाध्य छन्, तर अहिले त्यो बिस्तारै शहरी क्षेत्रमा फैलिँदैछ। हालसम्म गरेका शक्तिशाली विस्फोटका घटना बढी शहर केन्द्रित छन्। विप्लवमाथिको प्रतिबन्ध राजनैतिक अभ्यास नभएको कतिपय उनकै सहपाठीको विश्लेषण छ। क्रान्ति नगरेको भन्दै 2072 साल मङ्सिर 8 गते मोहन वैद्यसँग अलग भएका विप्लव पुनः मोर्चामा बाँधिन लागेको समेत खुलासा भएको छ। विप्लवहरूको पार्टीलाई पनि एउटा पिसफुल स्ट्रगलमा जो आउँदैछ आइरहेछ आउँछु भनिरहेछ जबरजस्ती चाहिँ प्रतिबन्ध लगाएर बाध्य गराएन हो। एउटा सङ्गठित ताकत निर्माण गरेर फेरि नेपालमा चाहिँ कम्युनिस्टहरूको नयाँ राज्य सत्ता ल्याउने र जनतामा एउटा उत्साह जगाउने काममा लाग्छौँ र लागिन्छ र तपाईँ यसको परिणाम छिटै देख्नुहुन्छ। विप्लव समूह हाल हात हतियार र लडाकु सेनाको गृह कार्यसहित शक्ति सञ्चयमा जुटेको बताइन्छ। 10 वर्षे सशस्त्र सङ्घर्ष छोडेर माओवादी शान्ति प्रक्रियामा आएपछि बुझाउन बाँकी अत्याधुनिक हतियारकै बलमा विप्लव विध्वंसको बाटोमा अघि बढेको आकलन छ। शान्ति प्रक्रियामा आउँदा माओवादीले 3475 थान हतियार मात्रै संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनको निगरानीमा राख्यो। बाँकी 2603 हतियार हराएका थिए। त्यसमध्ये करिब 1000 हतियार विप्लव समूहको कब्जामा रहेको बताइन्छ। त्यसबाहेक 1500 आधुनिक हतियार रहेको दाबी गरिएको छ। यस्तै 1000 लडाकु सेना तयार पारेको गुप्तचरी क्षेत्रमा काम गर्नेहरूको आकलन छ। त्यसकै बलमा विप्लवले विध्वंस मचाइरहेको अनुमान गरिएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। आणविक अस्त्र निषेध सन्धि शीघ्र अनुमोदन गर्न माग गर्दै मानव अधिकार कर्मीले नेपाल स्थित 9 मुलुकका दूतावास अगाडि एकैसाथ धरना प्रदर्शन गरेका छन्। मानव अधिकार तथा शान्ति समाजको आयोजनामा काठमाडौँ र ललितपुरमा रहेका 9वटा दूतावास अगाडि आणविक अस्त्रको विश्वव्यापी उन्मूलनको माग गर्दै धरना प्रदर्शन भएको हो। मानव अधिकार कर्मीले 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पालेर काठमाडौँ स्थित अमेरिका, रुस, चीन, ब्रिटेन, फ्रान्स, भारत, पाकिस्तान, इजरायल र ललितपुर स्थित उत्तर कोरियाली दूतावास अगाडि प्रदर्शन गरेका हुन्। मानवाधिकार तथा शान्ति समाजले 25 वर्ष अगाडिदेखि यो आणविक अस्त्र संसारमा हुनु हुँदैन, कुनै पनि अणु परमाणु बम, बायोलोजिकल बम, कुनै पनि प्रकारका जीवजन्तु र मानिसहरूलाई हानि हुने कुनै पनि प्रकारका आणविक अस्त्रहरू भण्डारण गर्न, राख्न र उत्पादन गर्न पाइँदैन भन्दै आएका थियौँ। त्यसै सन्दर्भमा आज 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भमा मानवाधिकार तथा शान्ति समाजले काठमाडौँ स्थित 9वटा विभिन्न देशका दूतावासहरू, ती राष्ट्रहरू जो आणविक अस्त्र क्लबका राष्ट्रहरू हुन्, युद्धले विनाश बाहेक केही पनि गर्दैन भन्ने हाम्रो नारा हो र मानवाधिकार तथा शान्ति समाजले निरन्तर रूपमा यो आणविक अस्त्रको विरुद्धमा आवाज उठाइरहनेछ। मानव अधिकार कर्मीहरूले युद्धले विनाश बाहेक केही पनि नगर्ने भएकाले विश्व शान्तिका लागि प्रदर्शन गरिएको बताइएको छ।
नेपाल र भारतबीच 9 महिनापछि नियमित हवाई उडानको बाटो खुलेको छ। नेपाल सरकारले नेपालको एक र भारतको एक वायुसेवा कम्पनीलाई उडानको अनुमति दिने निर्णय गरी सहमतिका लागि भारत सरकारसँग प्रस्ताव गरेको थियो। भारत सरकारबाट उक्त प्रस्ताव स्वीकार गरी एयर इन्डियालाई उडानका लागि तोकिएको नेपाल स्थित भारतीय दूतावासले जानकारी दिएको छ। दूतावासका अनुसार नेपालबाट नेपाल एयरलाइन्स र भारतबाट एयर इन्डियाले अब नियमित उडान गर्ने भएका छन्। अब नेपालबाट नेपाल एयरलाइन्सले दिल्लीका लागि र एयर इन्डियाले दिल्लीबाट काठमाडौँका लागि एक उडान गर्नेछन्। यसरी यो रुटमा दैनिक 2 उडान हुने गरी सहमति बनेको छ। भारतको उडान खुलेसँगै अब 9 महिनासम्म रोकिएका यात्रुले नियमित यात्रा गर्न सक्ने भएका छन्। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारी अध्ययन समितिले सातामा 2 दिन सार्वजनिक बिदा दिन सिफारिस गरेको छ। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सम्बन्धमा अध्ययन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले समिति गठन गरेको थियो। उक्त समितिले सरकारलाई सातामा 2 दिन सार्वजनिक बिदा दिन र निजी क्षेत्रलाई समेत त्यसका लागि प्रोत्साहन गर्न सिफारिस गरेको छ। मन्त्रालयका सहसचिव कमल प्रसाद भट्टराई, पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङ, पर्यटन बोर्डका कार्यकारी निर्देशक धनञ्जय रेग्मी, गृह मन्त्रालयका उपसचिव वासुदेव घिमिरे, अर्थ मन्त्रालयका प्रतिनिधि र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव कविन्द्र नेपाल सहभागी समितिले सरकारलाई यस्तो सिफारिस गरेको हो। गत वर्ष चैत 7 गतेदेखि बन्द भएको ललितपुरको जावलाखेल स्थित सदर चिडियाखाना सर्वसाधारणका लागि खुला भएको छ। स्वास्थ्य मापदण्ड अपनाएर सर्वसाधारणका लागि चिडियाखाना खुल्ला गरिएको बताइएको छ। एक रिपोर्ट। कोरोना संक्रमणको कहरसँगै गत वर्ष चैत 7 गतेदेखि बन्द भएको चिडियाखाना बिहिबार खुल्ला भएको छ। दैनिक बिहान 10 देखि साँझ 5 बजेसम्म खुल्ला गरिने चिडियाखानामा एक पटकमा 800 जनासम्मलाई प्रवेश दिइनेछ। बढीमा 1.5 घण्टासम्म भित्र बस्न पाउने व्यवस्था गरिएको छ। घुम्न आउनेले मास्क अनिवार्य लगाउनु पर्ने छ भने भित्र प्रवेश गर्दा हात सेनिटाइजर गर्नुपर्ने, जुत्ता निसंक्रमण गर्नुपर्ने लगायत व्यवस्था पनि गरिएको छ। यस्तै जनावरको नजिक जान, पार्कमा बसेर खाना, वन्यजन्तुलाई खुवाउन र छुन पाइने छैन। हामीले नेपाल सरकारले दिएको जुन एउटा स्वास्थ्यको मापदण्डहरू थियो त्यसलाई चाहिँ हामीले पालना गरी र त्यो सँगसँगै हामीले एसओपी पनि बनाएका थियौँ जूको छुट्टै किसिमले, त्यसलाई पनि सँगसँगै गरी चाहिँ हामीले गरिरहेको अवस्था छ। र अहिलेको भिजिटर्सको हेर्दाखेरि हामी अलि खुसी पनि छौँ। कति कुराहरू भिजिटर्सहरू आउनु भएको छ जुन हामीले मापदण्ड यो पालना गर्ने त्यो अनुसारको भिजिट गर्नुभएको छ। चिडियाखाना लामो समयपछि खुल्दा अवलोकनकर्ता पनि खुसी भएका छन्। पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गरेकाले असुरक्षा महसुस नभएको उनीहरूको भनाइ छ। घरभित्रै बस्दै गर्दाखेरि कोरोनाको त्रासमा घरभित्र बस्दै गर्दा मनोरोग, अर्को तनाव हुने स्थितिमा कमसेकम वरिपरि रहेका प्राकृतिक संरक्षण ठाउँहरूमा जाने, मनोरञ्जन लिने, स्वास्थ्यको प्रोटोकल ख्याल गर्दै गर्दाखेरि हामीलाई धेरै आनन्द जस्तो लाग्छ। एकदम राम्रो भयो यो खोलिदिएर। आज 8 महिनासम्म बन्द हुँदा त अब कति अप्ठ्यारो पनि भयो होला यहाँ काम गर्नेहरूलाई। हजुर, आजबाट चाहिँ अब खोल्यो रे भनेदेखि यहाँ एकजना काम गर्नेले अघि मैले सुन्दाखेरि आजबाट काम हामी सबैजना मिलेर गर्न सुरु गरेका छौँ भन्दाखेरि मलाई खुसी पनि लाग्यो। नेपाल सरकारको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको निर्णयपछि स्वास्थ्य सुरक्षाका आवश्यक मापदण्ड पालना गरी बिहिबारदेखि चिडियाखाना खुल्ला गरिएको हो। अवलोकनका लागि घरबाटै टिकट खरिद गर्न सकिने व्यवस्था पनि गरिएको छ। चिडियाखाना प्रवेशका लागि 150 रुपियाँ टिकट दर निर्धारण गरिएको छ भने विद्यार्थी र ज्येष्ठ नागरिकका लागि 90 रुपियाँ तोकिएको छ। अब पालो आर्थिक समाचारको। नेपाल उद्योग वाणिज्य महासङ्घले वैदेशिक रोजगार फोरम स्थापना गर्ने भएको छ। महासङ्घका अध्यक्ष शेखर गोल्छाले वैदेशिक रोजगार व्यवसायका समस्या समाधान गर्न महासङ्घभित्र वैदेशिक रोजगार फोरम स्थापना गर्न लागेको बताउनु भएको हो। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घले काठमाडौँमा आज गरेको कार्यक्रममा अध्यक्ष गोल्छाले महासङ्घभित्र स्थापना हुने फोरमले वैदेशिक रोजगार व्यवसायका समस्या समाधान गर्न सबै व्यवसायीसँग सहकार्य गर्ने बताउनुभयो। उद्योग वाणिज्य महासङ्घले एउटा फोरम बनाउनेछ, वैदेशिक रोजगार फोरम, र यो फोरमले
वैदेशिक रोजगारमा रहेका समस्याहरू के छन् त्यसलाई समाधान गर्नको लागि हामी सँगै काम गर्नुपर्छ, हामीले सहकार्य गर्नुपर्छ, यस संस्थासँग पनि हामी सहकार्य गर्नुपर्छ। वैदेशिक रोजगार व्यवसायीले आफूहरूमाथि राज्यले हेर्ने दृष्टिकोणमा नै परिवर्तन हुनुपर्ने बताएका छन्। त्यसमा महासङ्घको साथ आवश्यक रहेको पनि उनीहरूको भनाइ छ। वैदेशिक रोजगार क्षेत्रको समस्या अलि जटिल छ। सरकारले हेर्ने दृष्टिकोण र निजी क्षेत्रलाई कसरी लिएर जानुपर्छ भन्ने कुरामा धेरै पटक सेमिनारहरू भयो होला, धेरै पटक गोष्ठीहरू भयो होला, तर त्यसको निकास चाहिँ निस्केको छैन। अब महासङ्घको कार्यसमितिले यसलाई र हाम्रो समस्यालाई सम्बोधन अवश्य गर्नेछ। देशमा रेमिट्यान्स भित्राउन योगदान गर्ने व्यवसायीहरूका समस्या समाधान गर्न सरकार पक्षले व्यवस्था गरेको उनीहरूको गुनासो छ। नेपाल उद्योग वाणिज्य महासङ्घमा आबद्ध भएपछि भने आफ्ना माग सरकारसम्म पुर्याउन सहज हुने अपेक्षा रहेको बताएका छन्। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाका सबै 50वटा राज्यले राष्ट्रपति निर्वाचनको मत परिणामलाई प्रमाणित गरेको छ। अमेरिकी राष्ट्रपति चयनका लागि आवश्यक पर्ने इलेक्टोरल कलेजका सदस्यहरू पनि मत परिणाम प्रमाणित गरेसँगै स्वत मनोनित भएका छन्। आगामी सोमबार अर्थात् डिसेम्बर 14मा इलेक्टोरल कलेजले राष्ट्रपतिका उम्मेदवारलाई औपचारिक रूपमा निर्वाचित भएको घोषणा गर्नेछ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जारी गरेको नयाँ टी20 वरियता अनुसार नेपाल क्रिकेट खेलाडी सन्दीप लामिछाने एक स्थानमाथि उक्लिएका छन्। आइसिसीले बुधबार सार्वजनिक गरेको वरियतामा नेपाली खेलाडी लामिछाने बलिङतर्फ एक स्थान उक्लिएर 80औं स्थानमा पुगेका छन्। उनले भारतीय खेलाडी रविन्द्र जडेजालाई पछि पारेका छन्। जडेजा 81औं स्थानमा रहेका छन्। यसअघिको वरियतामा लामिछाने 81औं स्थानमा रहेका थिए। चर्चित बलरहरू बेन स्टोक्स र कार्लोस ब्रेथवेट पनि नयाँ वरियतामा लामिछाने भन्दा पछाडि रहेका छन्। नयाँ वरियतामा ब्रेथवेट 82औं स्थानमा तथा स्टोक्स 85औं स्थानमा रहेका छन्। लामिछानेले क्यारिबियन प्रिमियर लिग सिपिएल पछि कुनै पनि प्रतियोगिता खेलेका छैनन्। इन्डियन प्रिमियर लिग आइपिएलमा कुनै पनि खेल खेल्न नपाएका कारण लामिछानेको वरियतामा उल्लेख्य सुधार हुन नपाएको बताइएको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाले आज 12 जनाको मृत्यु, 1217 संक्रमित थपिए। खोपको प्रतीक्षा गर्दै नागरिक। प्रधानमन्त्री ओलीले बोलाए संवैधानिक परिषदको बैठक। मङ्सिर 28 गते बिहान 9 बजे बालुवाटारमा बस्ने। हत्या र हिंसाको बाटोबाट शक्तिशाली बन्ने दाउमा विप्लव नेकपा। कमजोर नआक्न र दमन नगर्न सरकारलाई नेताहरूको सुझाव। नेपाल र भारतबीच 9 महिनापछि नियमित हवाई उडानको बाटो खुल्यो। नेपाल एयरलाइन्स र एयर इन्डियाले अब नियमित उडान गर्ने। र टी20को नयाँ वरियतामा क्रिकेटर सन्दीप लामिछाने एक स्थानमाथि उक्लिए। अब 80औं स्थानमा। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।